खासको यो कुरा भनेको चाहिँ आफ्नो ठाउँमा भएको धार्मिक स्थलहरुको परिक्रमा गरेर चाहिँ क्लकवाइज हिसाबले राउन्ड बनाएर त्यसमा उठेको रकम शारीरिक रूपमा अशक्त फिजिकली डिजेबल व्यक्तिहरूलाई चाहिँ हामीले सहयोग गर्ने च्यारिटी गर्ने होइन परोपकार परोपकार गर्ने च्यारिटी गर्ने एउटा प्रथा हो यो साइक्लिङको चाहिँ र नेपाल अधिकांशभरि अस्ति 31 गते भइसकेको हुँदाखेरि हामीले पनि आफ्नै ठाउँमा किन नगरौँ भनेर चाहिँ हामीले तर साइकल क्लबबाट चाहिँ ओरा राइड प्रोग्राम ल्याएको माथि त परोपकारी कार्य गर्दै हुनुहुँदो रहेछ कसलाई के गर्दै हुन्छ फेरि अपाङ्ग त धेरै छन् तर्रामा होला हामीले दुईजनाको नाम लिएका छौँ दुईजनालाई चुज गरेका छौँ उहाँ चाहिँ हकर होइन पत्रिका बेच्नु साइकल आएर छ साइकलमा उसको चाहिँ एउटा खुट्टा रोइन रहेछ कृत्रिम खुट्टा लगाएर बसेको रहेछ त्यसमाथि उहाँले चाहिँ छोरी पालिदिनुहुन्छ होइन र एकदम नाजुक छ हिजो हामीले गएर एकछिन भेट्यौँ भाइलाई भाइसँग कुरा पनि गऱ्यौँ अनि त्यो हिसाबले त्यो भाइलाई गर्ने हाम्रो कुरा पनि भएको छ र अर्को चाहिँ भने हाम्रो विशाल भाइ त्यो चाहिँ एभ्री यो बिहिबार र सोमबारको बजारको त्यो बजारमा आएर चाहिँ उसले सानो त्यो च्यारिटी गर्छ गरेर पैसा आफ्नो लागि पैसा उठाउँदैछ उहाँले चाहिँ सफारी किन्ने भन्ने सूचना आयो भन्ने आएको छ तर हामी सफारी त किन्न सक्दैन तर पनि केही हदसम्म सहयोग गर्न सकिन्छ कि भनेर चाहिँ उसको नाम लाग्छ र त्यो उहाँ दुईजनालाई चाहिँ हामी सहयोग गर्छ यो तपाईँहरूको कुन कुन एरिया कभर गर्नुहुन्छ कताबाट स्टार्ट छ राइडिङ कहाँबाट हुन्छ संक्षिप्तमा भनिदिनुहोस् न हामीले भोलि 7 बजेदेखि सुरु गर्ने हाम्रो लक्ष्य छ सुरुवात हामी चोकदेखि गर्छौँ चोकबाट सुरु गरेर हामी हाम्रो कार्केश्वर मन्दिरलाई हामी परिक्रमा गरेर सुन्दर काठमाडौँदेखि निस्केर हामी कानिकादेखि शान्तिनगरको देवीथाङमा एकछिन त्यहाँ स्वागत कार्यक्रम हुन्छ त्यस पछाडि गएर ब्याप्टिस्ट एउटा चर्च छ त्यसलाई परिक्रमा गरेर अनि त्योगाछी हुँदै त्यहाँदेखि खानपन रहेछ त्यसलाई पनि परिक्रमा गर्छु र कालतेले त्यसै पर्यटकीय स्थल भएकोले गर्दाखेरि त्यसलाई पनि एक परिक्रमा गर्दै इप्पील्यान्ड हुँदै हामी बरगाछी त्यो धाम लाग्ने ठाउँमा हामीलाई त्यहाँ त्यहाँको स्थानीय भाइहरू राईहरू साथीहरूले हामीलाई स्वागत कार्यक्रम गरेको छ त्यस पछाडि हामी आँपकाजीदेखि छिरेर हाम्रो पुरानो हाँसपोसा हाँसपोसा पहिलाको हाँसपोसा दुईको वडा कार्यालयमा हामीलाई त्यहाँ पनि स्वागत गर्दछ त्यहाँदेखि हामी सिधै गएर बरमपुर चाहिँ हामी पृथ्वी चोक हुँदै हामी जङ्गलमा धेरै धार्मिक स्थलहरू भएकोले गर्दाखेरि त्यो धार्मिक स्थललाई पनि परिक्रमा गर्दै गर्दै गरेर हामी फेरि सुन्दर काठमाडौँदेखि आएर फेरि बास्केटबल कोर्ट इटरी बिचको तर बास्केटबलमा होइन भनेपछि तपाईँहरूले चारवटा वडालाई छुनु हुँदो रहेछ एक दुई 19-20 छुनु हुँदो रहेछ होइन यस यो हिसाबले पर्यटकीय प्रवर्धन पनि भयो होइन प्रमोसन पनि भयो नि लोकल हाम्रो तर्रालाई चाहिँ अलिकति बाहिरको मान्छेहरूले आएर तर्राभित्र के छन् त अब मठ मन्दिर गुम्बा मस्जिद थाहा छैन अनि साइकलको माध्यमबाट चाहिँ हामीले तर्रालाई पनि एउटा रिपोर्टको लागि हिसाबले को को आउने छन् वा को को सहभागी हुन सक्नुहुन्छ भोलिको लागि हामीले धरान एडलर्स राइडर्सहरू धरानबाट आउँदैछ सुनसरी साइकल एसोसिएसन धरानमा मेन अफिस त्यहाँ छ त्यहाँबाट पनि साइक्लिस्ट आउनुहुँदैछ सुन्दर हराइचादेखि आउने कुरो छ इटरीबाट आउने कुरो छ हामीलाई दुबीदेखि आउने कुरो छ हामीले यता कुकदेखि पनि आउने कुरो छ कति सम्भावित कतिजना साइक्लिस्ट राइडरहरू हुनुहुन्छ हामीले गेस गरेको चाहिँ हामीले गेस गरेको चाहिँ हामी 200 जना हो तर अब घटी पनि हुन्छ बढी पनि हुनसक्छ त्यो चाहिँ तयारी तपाईँहरूको अनुमानित 200 बढी छ होइन कसले सहयोग मुख्य अतिथि हामीले मेयर साहबले नै बोलाएको छौँ प्रमुख अतिथि नगरपालिका परेको वार्ड हो उहाँलाई निमन्त्रणा गरेको छौँ र हाम्रो वार्ड अध्यक्षज्यू हुनुहुन्छ र प्रत्येक हामीले चारैवटा वडा हामी
Sempurna torre basi alasi, soal lagi uno, tapi kondor terus. Oh, setengah.